नमस्कार समय सन्दर्भमा तपाईलाई हार्दिक स्वागत छ म जीवन खड्का नयाँ सत्ता समीकरण बनिसकेपछि त्यसको भविष्य के हुने भन्ने एउटा प्रश्नवाचक चिन्ह लाग्न थालिसकेको छ सत्ता गठबन्धन भित्रकै रहेको एउटा दलदेखि अब सत्ता समीकरणमा रहेका अन्य दलहरु मैले भनिरहेको नेकपा एकीकृत समाजवादी जसका अध्यक्ष माधव कुमार नेपाल हुनुहुन्छ उहाँसँग बडो सकस भएको छ भन्ने जस्ता अभिव्यक्तिहरु अब सत्ता घटकमा रहेका प्रमुख राजनीतिक दल ओलीजीको आउन थालिसकेका छ आफ्नो हैसियत एकातिर छ आफ्नो प्रेजेन्टेसन कतातिर छ र केमा बार्गेनिङ गरेर बसेका छन् यो के हो यस्तो भनेर ओलीजी अब खुलमखुला बोल्न थाल्नु भएको छ सरस्वती नयाँ गठबन्धन बन्दाखेरि हामीले देखेका थियौँ कि यो पार्टी अब लगभग हिजोको द्वेष ईर्ष्या ती कुराहरूलाई छोडेर अब एउटै बन्ने हो कि जस्तो पनि देखिएको थियो किनकि अब ओलीजीले जुन आफ्नो हिजोका जे जस्ता कुराहरू छन् त्यो सबै बिर्सेर कोटेश्वर पुगेर माधव कुमार नेपालसँग लामो छलफल गर्नुभयो त्यो छलफल सही ट्र्याकमा वामपन्थी एकताको लागि र लगभग अब पार्टी एकीकरणकै दिशामा अघि बढेको भन्नेसम्मको परिस्थिति थियो तर गठबन्धन बनेर अगाडि बढेको एक डेढ महिना लगभग भयो यो बिचमा अब हामीलाई भनेको सहमति कार्यान्वयन भएन नभए हामी तुरुन्तै यो गठबन्धन छोड्न पनि तयार छौँ भन्नेसम्मको स्थितिमा पुगेको छ नेकपा एकीकृत समाजवादी र नेकपा एकीकृत समाजवादीलाई चाहिँ अर्को के आरोप लाग्ने गर्छ भने उसले बारम्बार बार्गेनिङ गरिरहेको छ प्रचण्डजीसँग र यो गठबन्धनसँग मलाई यो दिएदेखि बस्छु नदिएदेखि यो सत्ता समीकरणमा म बस्दिनँ भनेर उसले भनिरहेको छ यो बार्गेनिङ किन र किन यो परिस्थिति निर्माण भएको छ यो गठबन्धनको भविष्य कस्तो हुने त त्यसो भए के एकीकृत समाजवादी यहाँबाट बाहिर हट्न चाहन्छ यिनै सेरोफेरोमा केन्द्रित हुन्छौँ स्टुडियोमा उपस्थित हुनुहुन्छ स्थायी कमिटी सदस्य नेता हुनुहुन्छ नेकपा एकीकृत समाजवादीका विरोध खतिवडा यहाँलाई हार्दिक स्वागत छ नमस्ते तपाईँहरूको काम खालि बार्गेनिङ गर्ने मात्र हो अहिले ठिक उल्टो भन्नुभयो बार्गेनिङ गर्ने काम अहिले भएका गठबन्धनका अरू दलले गरिरहेका छन् गठबन्धनभन्दा बेगरका समझदारी उल्लङ्घन गर्ने काम अहिलेका गठबन्धनका भएका दलले गरिरहेका छन् हामी बाहेक तपाईँहरू धम्की दिनुहुन्छ मलाई मलाई मुख्यमन्त्री नपाए मलाई राष्ट्रिय सभाको उपाध्यक्ष नपाए मलाई अर्को एउटा राज्य मन्त्री नपाए हो ठिक उल्टो भन्नुभयो तिनवटा प्रदेशको मुख्यमन्त्री नपाए प्रधानमन्त्री आलोपालो नपाए अनि दुईवटा मुख्यमन्त्री माओवादीले नपाए हामी गठबन्धन गर्नै सक्दैनौँ भनेर बार्गेनिङ गरेका थियौँ केपी ओली र प्रचण्डले एमाले र माओवादीले त्यो त सहमति होला नि सुन्नु न त्यो त सहमति बार्गेनिङ गरे हामी गठबन्धनमा हामी पनि छौँ त्यसैले गठबन्धनमा के समझदारी हो भन्दाखेरि भने एमाले कुनै हालतमा तिनवटा छोडिदिनु भनेर रुवावासी गरेपछि ल ठिक छ तपाईँलाई तिनवटा बार्गेनिङ गरेर माओवादीले दुईवटा मुख्यमन्त्री त हामीले चाहियो नि त भनेपछि ल ठिक छ भनेर गठबन्धनमा बसेर अनि उपेन्द्रजीलाई एउटा मुख्यमन्त्री मधेसमा र एकीकृत समाजवादीलाई एउटा मुख्यमन्त्री भनेर गठबन्धनको समझदारी हो र बार्गेनिङ गरेर उहाँहरूले चाहिँ रुवावासी गरेर त्यति सिट लिनुभयो हामीले उदारतापूर्वक गठबन्धनमा जाने हो भने यसलाई गठबन्धनलाई जोगाउनु हैसियतभन्दा बढी खोज्यो एकीकृत समाजवादीले भन्नुहुन्छ हैसियतभन्दा बढी उनीहरू संसदमा उपस्थिति कति तपाईँहरूको सरल के दिने तपाईँहरू कति दिने कहाँ मात्रै दिने दिएको लिने भने हामीसँग उनीहरू भिक्षाटन गर्ने हो तपाईँ ठ्याक्कै उल्टो बुझिरहनु भएको छ तपाईँले उहाँकै बुझ्या भनेर मलाई भन्नु भएको छ मैले सोधेँ तपाईँलाई दिनै पर्दैन हामी दिने ठाउँमा छैनौँ कृपया मै टेलिभिजनमा हाल्नु भएको छ दिने काम बन्द गरिदिनुहोस् हिम्मत छ भने हिम्मत जुङ्गामा ताउ दिने आँट छ भने पाखुरामा दम छ भने केलाई बाहिर रुवावासी गर्दै टिभी र अन्तर्वार्तामा चाहिँ नि के अरे दिन माग्यो माग्यो कि बार्गेनिङ गरे भन्नुहुन्छ त्यो दिन्न भनिदिनु सिद्धिको त हिम्मत छ चौबिस घन्टा देखिहाल्नु सरकार भत्किन्छ अनि सरकार भत्केपछि आफ्नो त्यही सरकार भत्किने देखेर माधव नेपालले सकस दिए त्यही त भन्दैछु म हो त्यस कारणले ढुङ्गाको भर माटो माटोको भर ढुङ्गा अहिले यो सरकार प्रचण्डको 32 सिट पनि चाहिएको छ केपी ओलीको 76 सिट पनि चाहिएको छ माधव नेपालको 10 सिट पनि चाहिएको छ उपेन्द्र यादवको 12 सिट पनि चाहिएको छ यही भएर यो सरकार के अरे स्वतन्त्रको 21 सिट पनि चाहिएको छ त्यसै कुरा कसैले पनि एकअर्कालाई हेप्न जरुरी छैन यदि यदि मेरो सबै भाग थियो कसैले कसैले माग्यो खायो भन्ने हो भने म दिन्न एक्लै खान्छु तपाईँहरू जानुहोस् भन्दै भइगयो सिद्धि त आँट छ आँट छ त्यति भन्दै पनि भयो त्यो ओठ चला जस्तो प्यार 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 तिक्ष्ण बोले तुच्छ बोली बोले जस्तो त्यो भन्ने हिम्मत छ तर नेकपा एकीकृत समाजवादीले उपाध्यक्ष राजेन्द्र पाण्डेले यो गठबन्धन बन्दैखेरि बोल्नु भएको हो कि यसमा सही तरिकाले जानलाई गाह्रो छ उहाँले त्यो आशय चाहिँ होइन त्यसको पछाडि इतिहास छ नि त
एम नेकपा गठबन्धन गरेर चुनाव लड्यौँ 74 एकीकृत नेकपा बनायौँ, नेकपा बनाएर चाहिँ दुई तिहाईको मत आयो, त्यो अनुसारको सरकार चलिरहेको थियो, त्यसलाई तत्कालीन एमालेको नेतृत्व, तत्कालीन नेकपाको नेतृत्व, अहिलेको एमालेको नेतृत्व चाहिँ नि अध्यक्षले त्यसलाई तहस नहस पारे, एकलौटी बनाउन खोजे, दादागिरी गर्न थाले, अरूको सर सहयोगलाई हेर्न छोडे, साथीभाइलाई समान हैसियतबाट जानुपर्ने त्यो व्यवहार गर्न छोडेपछि र हुँदा हुँदा चाहिँ नि पार्टी र सरकार दुइटै असर चाहिँ चलाउन नसकेपछि राजीनामा दिएर बस्नुपर्ने ठाउँमा पार्लियामेन्टै भङ्ग गरे, त्यसको दण्ड सर्वोच्चबाट दुईचोटि पाए। यो उनको बानी बेहोरा, योभन्दा पछाडिका उनले गरेका अभिव्यक्ति, उनले बोलेका बोलीहरू, हाम्रो एकीकृत समाजवादीप्रति गरेका टिप्पणीहरू, माधव नेपालप्रति गरेका टिप्पणीहरू, यी सबैले गर्दा एमाले अध्यक्ष सुध्रिने स्थितिमा छैनन्। नियत खराब छ, कुनियत छ, त्यस कारणले चाहिँ नि आफ्नो स्वार्थको लागि सरकार बनाउन भोट माग्न आएका हुन्, त्यसैले हुन्न भन्ने मेरो पनि मत थियो। म आउँछु एमालेसँगको तपाईँहरूको सहकार्य कसरी अगाडि बढ्ला त्यो एउटा कोणबाट हेरिएको थियो, कसरी जान्छ त्यसमा म आउँछु। म अहिले गठबन्धनकै कुरामा तपाईँले भन्नुभयो नि हिम्मत भएदेखि नदेर देखाउनु, तपाईँहरूले पनि सहमति गरेको नदेखि म गएँ, मलाई तिमीहरू सहमति कार्यान्वयन गर्न, जनताले त तपाईँलाई बार्गेनिङ गरिरहेको छ माधव कुमार नेपालको पार्टी भनेर आरोप आलोचना खेपिरहनु। बार्गेनिङ र बेइमानी, उनीहरूले बार्गेनिङ भन्दा बेइमानी गरिरहेछन्। गठबन्धनमा बसेर समझदारी गरेपछि हुन्छ भने त्यो बेला आउँछ, किन आत्तिनु भयो तपाईँ? सुन्न, देखिहाल्नु भयो नि 24 अगाडि कत्रा हुङ्कार गरेका थिए दलका बैठकमा, चाहिँ घरको बाघ वनको स्याल हुने त्यसलाई भन्छन्, कत्रो हुङ्कार थियो, तपाईँलाई हुँदैन सुदूरपश्चिमको मुख्यमन्त्री भनेर टक्क भनेपछि ल ठिक छ तिमीहरू गरिखाओ भनेर हामी हिँडेको 24 रुवावासी गर्दै बिहान प्रचण्ड, बेलुका केपी ओली धाएर रोएर कराएर लौन प्रभु भनेर भनेर चाहिँ तुरुन्तै 24 त फेरि यत्रो टाउको उठाएर यस्तो तपाईँहरूले हेर्दा बाघ जस्तो देखाए मान्छे त फेरि स्याल भएर त हामीसँग खुट्टासम्म आइपुग्यो त। मैले उठाउनु खोजेको कुरै त्यही हो, सुदूरपश्चिमको मुख्यमन्त्री नपाए सत्ता गठबन्धन छाड्दैछु भनेर धम्की त दिएको हो नि त। अहिले उनीहरूले पनि धम्की दिएको छ, झलनाथ खनाल हिजो बिहान गएर बालुवाटारमा गएर प्रचण्डलाई धम्की त दिएको हो। तपाईँ अझ पनि कुरो बुझ्नुहुन्न भने केपी ओलीले धम्की दिइरहेछ 3 मुख्यमन्त्री पाएन भने गठबन्धन छोड्छु भनेर, त्यो त्यो तपाईँ बुझ्दै हुन्न। केपी ओलीले 3 मुख्यमन्त्री र पाले पालो प्रधानमन्त्री पाइन भने यो गठबन्धन छोड्छु भनेर धम्की दिइरहेछ गठबन्धनको बैठकमा। प्रचण्डले 2 मुख्यमन्त्री र चाहिँ म पहिलो प्रधानमन्त्री आधा पाइनँ भने म गठबन्धन तोड्छु भनेर प्रचण्डले धम्की दिइरहेछ। ए उनीहरूले चाहिँ उनीहरूले 3 मुख्यमन्त्री नपाए चाहिँ पार्टी यो गठबन्धन नगर्ने भने चाहिँ समझदारी हुने। हामीले चाहिँ त्यही गठबन्धनमा बसेर एउटा 7 प्रदेशमध्ये एउटा मुख्यमन्त्री मधेस राज्यसभालाई, एउटा मुख्यमन्त्री एकीकृत समाजवादीलाई, 3 एमालेलाई, 2 माओवादीलाई भनेर गरेको चाहिँ नि चाहिँ बार्गेनिङ हुन्छ है? बार्गेनिङ हाम्रो, हामीले बार्गेनिङ गरे भने हामीलाई छोड्दै भइगयो त भने बारम्बार भनिरहेछौँ त के भन्दैछन् त? त्यसो भए प्रचण्ड र ओली तपाईँहरू बार्गेनिङ गर्यो बार्गेनिङ गर्यो बार्गेनिङ गर्यो मात्र फटा, त्यो बाहिर फटा गर्ने, भित्र चाहिँ हात जोडेर नमस्कार गरेर उस्तै परि नेपाली भाषामा पाउ समातेर कृपया माधवजी नछोडिदिनुहोस्, तपाईँलाई हामी सम्मान गरेर हिँड्छौँ, गल्ती भयो माफी पाऊँ भन्ने, फेरि गल्ती गर्ने, एक झड्कामै देख्न भने 24 कहाँ पुग्यो? एक झड्कामा तपाईँहरूले यदि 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 यो अटेर गरे त्यो झड्का भूकम्प कहाँ पुग्थ्यो? नागरिक उन्मुक्ति पार्टीले पाएको मुख्यमन्त्री एकीकृत समाजवादीले खोजिदियो, होइन त्यो होइन, त्यो होइन। हामी नागरिक उन्मुक्ति पार्टी सहभागी हुनुभन्दा पहिला नै गठबन्धन बन्दाखेरि नै गरेको सहभागिता हो, त्यो गठबन्धन नागरिक उन्मुक्ति पार्टी थिएन, त्यो थियो नि स्वतन्त्र पार्टी, एमाले, माओवादी, हामी जसपा थियौँ। तपाईँ त्यसो यसरी भन्न सक्नुहुन्छ सुदूरपश्चिममा हामीले धम्की दिएर हामीले पाएको होइन, उहाँहरूले साष्टाङ्ग दण्डवत गरेर खाइदिनुहोस् भने? हुँदै होइन भने साष्टाङ्ग, त्यो पार्टी के अरे हाम्रो पार्टीको नेताको घरमा आएर पहिलो दिन प्रचण्ड आएर नारायण काजी आएर, दोस्रो दिन केपी ओली र उनीसँगका अरू नेताहरू आएर, प्रचण्ड पनि सँगै आएर रुवावासी गरेर, अनि त्यसपछि चाहिँ विरोध वामपन्थी एकताको चाहिँ एकदम मुगेरी लालकै रङ्गिन सपने देखाएर बाहिर जनमानसमा चाहिँ फेरि वामपन्थी एकताको प्रचण्ड र माधवै गएर भनेपछि नमान्ने यो एक समाजवादी माधव नेपाल भन्ने दोष लाग्छ, वामपन्थी एकता विरोधी को त भन्दा माधव नेपाल भन्ने अर्थ लाग्छ भनेर यी बेइमान हुन् भन्ने बुझ्दा बुझ्दै पनि त्यो चिज पनि प्रमाणित होस् नि त भनेर हामी सहभागिता भएको हो। अहिले क्रमशः प्रमाणित हुँदैछ, यिनीहरू मुखका एउटा कुरा, व्यवहारका एउटा कुरा छन्, यिनीहरूसँग न समाजवादी यात्रामा जाने मन छ, आफ्नो सत्ता टिकाउनको लागि जे पनि गर्ने, आफू सबै भाग खाने, अरूलाई यति एकचिप्टी दिनु पऱ्यो भनेदेखि चाहिँ नि बार्गेनिङ गर्यो, पसिना पसिना बगाउने बार्गेनिङ गर्यो भने यसलाई भन्छ तुच्छ क्षुद्र राजनीति। लामो देख्नुहुन्न त्यसमा यसको भविष्य? मैले बन्ने बेलामै देखाएको थिइनँ,
किनभने मलाई थाहा थियो उनीहरूको बरुवाहरू अब अहिले पनि यो अहिले बाहिरमै टिकिहालेछ भने पनि फेरि दुई महिनापछि यिनीहरूको सिङ्जुरो पलाउँछ भित्रैभित्रै यिनीहरूका घमण्ड पलाउँछ अहङ्कार पलाउँछ अनि फेरि ध्वस्त हुने बाटोमा जान्छ होइन गठबन्धनमा सल्लाह गरेर इमान्दारीपूर्वक भएका निर्णय लागू गर्ने हो भने यो चारै वर्ष जान्छ तपाईँहरूले आरोप लाग्छ भनेर मात्रै समर्थन गरिदिया वामपन्थी आन्दोलनमा सँगै हिँडेन भन्दै आरोप लाग्छ भनेर मात्र समर्थन गरिदिया एबा वामपन्थी आन्दोलन र वामपन्थी एकता भएको त तोडे होइन भने के बिओलीले तोडेको होइन ध्वस्त पारे होइन त्यत्रो विरति एकता भएर यो नयाँ गठबन्धन भन्दै गर्दा अप्सन थियो देउबाजी पनि जानुभएको थियो नि त कोटेश्वरमा माधव नेपाल निवासमा त्यतिखेर त प्रधानमन्त्रीको अफर गरेर गएको भनेर पनि निकै चर्चा चल्यो आधिकारिक तपाईँले बोल्नु भएको अप्सन थियो नि त मैले बोलेको छु अप्सन होइन अहिलेको पार्टी पार्लियामेन्टको समीकरणले कुनै न कुनै यो दुईवटा पार्टीमध्ये एउटाको गठबन्धन नभइकन सरकार बन्दैन चाहे त्यो एमाले जतिसुकै फुर्ती लाओस् आफै एक्लै बनाए भइगयो काङ्ग्रेसले जतिसुकै फुर्ती लाओस् एक्लै बनाए भइगयो किन त्यो माग्यो गऱ्यो भनेर न पऱ्यो आफै बनाए भइगयो सिद्धिको त अनि उनीहरू लत्रेर हामी कहाँ किन आउने भन्दा नपुगेर हामी नभइकन लौरो टेक्नलाई नटेकिकन उभिन नसकेर ढल्न लागेपछि मलाई टिकाइदिए उठाइदिए बचाइदिए हिँडाइदिए भनेर हामीलाई लौरो टेकेर उठ्नको लागि लडेको भैँबाट उठेको ठाउँबाट लड्नको लागि चाहिँ नि साथ खोज्न आएपछि हामीले साथ दिएको हो अलिकति बढी स्वार्थी चाहिँ भयो अलिकति बढी स्वार्थी स्वार्थी मतलब कसरी स्वार्थी भने टेकाइदिँदाखेरि मैले टेकाइदिएको छु तिमीहरू म नभए चल्दैन तपाई हैन उनीहरू नभए पनि हामी पनि चल्दैन भने ठ्याक्कै यसलाई उल्टाएर बुझ्नुहोस् न उनीहरू नभए हामी पनि चल्दैन हामी नभए उनीहरू पनि चल्दैन यसलाई बुझ्ने सजिलो भाषामा जाउँ न हामी माओवादी नभइकन अहिलेको यो गठबन्धन टिक्दैन एमाले नभइकन टिक्दैन हामी नभइकन टिक्दैन हिजोको गठबन्धन पनि काङ्ग्रेस नभइकन टिक्दैन थियो माओवादी नभइकन टिक्दैन थियो हामी नभए टिक्दैन थियो यथार्थ सत्यमा जानु पर्यो अब तपाईँहरू मनस्थिति परिवर्तनमा पुगिसक्नु भएको हो कि त्यसैले अब मलाई अलिकति अगाडि बढेर बताउनुहोस् अब तपाईँहरूले विश्वास त एकपल्ट फेरि पनि गर्नुभयो प्रचण्ड र ओलीलाई गर्नुहुन्न थियो भनेर तपाईँले अघि पनि भन्नुभयो यिनीहरूको स्वार्थ थियो गर्नुहुन्न थियो होइन अझ पनि गरे पनि फेरि अझ पनि मलाई मलाई शङ्का छ किन भन्दा सुध्रिएका बोली आएका छैनन् सुध्रिएको बोली अझै पनि केही नेताहरू केपी ओली केपी छली भने जस्तो छ अझै पनि केही नेताहरू बोल्दैछन् उपाध्यक्षजी पनि बोल्दै हुनुहुन्छ यो लामो जाँदैन अब हामी त्यहाँ बस्नु हाम्रो उचित हुँदैन भन्दैछन् सही हो त्यस्तो गरी मनस्थितिमा हो तपाईँले एक दुई लाइन आफ्नो तर्फबाट थप्नुभयो त्यहाँ बस्नु यस्तो यस्तो भन्ने कुरो होइन गठबन्धनको इमान्दारीपूर्वक गरेका निर्णयहरू लागू गर्ने र आउँदा दिनमा गर्नुपर्ने निर्णयहरू गठबन्धन बसेर गर्ने यो परम्परा बसाल्यो टिक्छ एक अर्को कुरो मानवीय र पार्टीगत हिसाबले हामी स्वतन्त्र एउटा बोनाफाइड पार्टी हौँ त्यस कारणले हामीलाई पार्टीको हैसियतले बरव्यवहार गर्यो हामी बस्छौँ हामीलाई पार्टीको हैसियतले व्यवहार नगरेर हरुवा चरुवा हो भन्ने ढङ्गबाट जुन दिन सोध्न थाल्छन् त्यो दिनबाट चाहिँ नि यसमा चाहिँ नि चर्मरायो भनेर बुझ्नुहोस् हामी दास भनेर लतारिएर अर्काले गरेका निर्णयमा ल्याप्चे ठोक्दै तिनीहरूले गरेका फोहोर सोर्दै तिनीहरूलाई चाहिँ गौत पानी र चाहिँ दुधले नुहाउँदै ओहो चोख्याउँदै हिँड्ने अनि हामी भरिया हुने यो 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 पार्ट कुनै हालतमा त्यही बस्न नसकेर नै हामी पार्टी फुटाएर अलग पार्टी बनाएका हौँ त्यस कारणले कोही पनि भ्रममा नपरे हुन्छ एकीकृत समाजवादीलाई लतारेर लान्छु इत्यादि भन्ने कसैको दिमागमा भ्रम छ भने त्यो छोड्दै हुन्छ र आजै अझ पनि सुदूरपश्चिमको मुख्यमन्त्रीको घटनाक्रम बाँकी छ आजै चाहिँ नि त्यसलाई टुङ्ग्याइदिएर हामीलाई आउट गर्दै हुन्छ केही फरक दम छ भने दम छ भने केही फरक पर्दैन हामी प्रतिपक्षमा तपाईँले उहाँहरूका हुङ्कार सुनेर जुन मलाई विभिन्न प्रश्न गर्नुभयो त्यत्रा हुङ्कार क्षमता योग्यता भएका मान्छेले अझ पनि समय बाँकी छ नि भयो 6 गते बेलुका 5 बजीसम्म म्याद दिएछ द्याट कहाँ दिने यस्तो माग्ने पार्टीलाई किन दिने भनेर अनि अर्कालाई माग्ने पार्टी भनेर नदिने अनि माग्ने पार्टीलाई दिन राखेपछि चाहिँ आफै कपला खाने माग्ने भन्दा नि महामाग्ने माग्ने भन्दा पनि महामाग्ने माग्ने माग्ने भनेर देखाउँदै माग्नेको टक टोक टक टुवाकमा परेपछि फेरि झिकेर खाने त्यो कस्तो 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 होला त्यो मान्छे कल्पना गर्नु त हो अहिले हिम्मत छ भने अझ पनि म्याच छ अहिले हामी यसो 9 बजी गफ गर्दैछौँ अर्को एउटा सम्झौता पनि भएको छ भनिएको छ मौखिक सम्झौता होला अब तपाईँहरूको आन्तरिक पार्टीको बिचमा दुईटा मेजर पार्टीको बिचमा प्रधानमन्त्री खाने एकीकृत समाजवादीले पनि 15 महिना त्यो सहमति कार्यान्वयन हुन्छ भन्ने विश्वास छ तपाईँलाई गठबन्धनको समेत भोट लिएर एमाले प्रधानमन्त्री खाने सम्झौता भएको छ हाम्रो समेत भोट लिएर यो गठबन्धनमा माओवादी र हाम्रो समेत भोट लिएर एमाले प्रधानमन्त्री खाने सम्झौता भएको छ
एमाले र हाम्रो समेत भोटेर जसपाको भोट लिएर राष्ट्र स्वतन्त्र पार्टीको भोट लिएर प्रचण्डले प्रधानमन्त्री खाने समझदारी भएको छ अनि तिनलाई भोट खान दिएपछि तिनीहरूका समेत भोट लिएर हामीले पनि खानेकुरो भएको छ दिन्छन् भन्नेमा विश्वास छ किनभने मैले त्यति कुरा बुझ्न खोजेँ किनभने प्रचण्डले तपाईँहरूलाई योभन्दा अघि काङ्ग्रेससँगको गठबन्धनमा पनि त बिचमा एक वर्ष त प्रधानमन्त्री दिने भने अब गठबन्धन तोडेर कहाँ पुग्यो त्यो सम्झौता कता पुग्यो हेर्दै जाउँ न भने राजनीति एक दिन एक छाक एक वर्ष एउटा चुनाव होइन नि त देखिहाल्यो नि 74 चुनावबाट त्यो सिङ्जुरो पलाएको केपी ओली 79 चुनावमा आउँदा कहाँ पुगे भुइँमा खुट्टा थिएन फुर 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 पार्लियामेन्टमा हिँड्दाखेरि बाहिर हिँड्दाखेरि तपाईँहरूले मिडियाले सोद्धाखेरि आमामामामामाम सहन शाह मुगले आजम के थियो अहिले कहाँ पुगे दोस्रो दल त भने नि कुनै अर्थै छैन भने 121 सिट भएको एमाले 121 एकलौटी माओवादीसँग जोडेर होइन 121 76 आउने भने के भयो कति हुन्छ 76 र 24 सय हुन्छ अनि अर्को 21 24 र 21 कति हुन्छ त्यो त तपाईँहरूले नै आफ्नै घर जलाएर खरानी भनेर ओलीजीले होइन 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 उसले आफूले आफैलाई भस्मासुर केपी ओली भनेको भस्मासुर हुन् उनी आफू भस्मासुर त एक्लै जलाएको थियो भस्मासुरले त एक्लै जलाएको थियो तर यही नै व्यवहार रहिरहने हो एमालेको नेताको भने उनले चाहिँ नि आफू मात्रै जल्दैनन् वाम आन्दोलनलाई र बल्ल बल्ल हामीले बनाएको यत्रो एमाले पार्टी जुन थियो हिजो त्यो समेतलाई जलाउँछन् र आफू मरेपछि डुमै राजा भन्ने नेपाली उखान जस्तो आउँदा त्योभन्दा पछिका कार्यकर्ताहरू ठुलो पार्टी एमाले सरकार बनाउने पार्टी एमाले भन्नेबाट वञ्चित बनाएर केपी ओलीको बहिर्गमन हुन्छ अब तपाईँहरूले मुख्यमन्त्री दिने भन्ने सहमति राष्ट्रिय सभाको उपाध्यक्ष दिने सहमति अर्को राज्यमन्त्री दिने सहमति कुनै पनि कार्यान्वयन नगर्ने यो गठबन्धन र प्रचण्ड ओलीले तपाईँहरूलाई प्रधानमन्त्री चाहिँ दिन्छन् त्यो अनुमानका कुरा छोडिदिउँ त्यसमा हामीलाई बेइमानी गरेको दिन कुनै हिम्मत भए बेइमानी गरौँ भनिहाले एकचोटि सही हो अब तिनीहरूले बेइमानी गर्छन् भनेपछि सुदूरपश्चिमबाट हामीले यस्तो ठेल्न मात्रै खोजेका थियौँ हार गुहार काँपे हो र भने फर्के दुई दिन अगाडि गरे भाषण हेर्नु न अब आज तपाईँले कहीँ मिडियाबाट फेला पार्नु हो भने बोल्न लाउनु न एमालेको अध्यक्षज्यू दक्षिणपन्थी अवसरवादी तपाईँले दुई दिन भन्न अगाडि भनेको कुरो त फेरि मुख्यमन्त्रीमा त दिन सहमत हुनुभएछ के हो भनेर सोध्नुहोस् न अनि उनले होइन हामी नै बेइमान हामीले नै छुट्याएको भाग एक्लै खान खोज्यौँ त्यस कारणले गठबन्धनमा भएको सहमति हामीले तोड्यौँ भनेर जवाफ दिन्छन् होला नि त क्षमा पाउँ पनि भन्लान् सायद हिम्मत भए जे गरे तपाईँहरू डिक्लेयर हुनुहुन्छ यो मामलामा क्लियर कसैले फुर्ती नलाए हुन्छ यो अहिलेको पार्लियामेन्टको समीकरणबाट एकले अर्काको सहयोग बिना केही सम्भव छैन यत्रो एउटा ढुङ्गा बोक्नको लागि एकजनाले नसकेपछि आइजो साथी भन्ने हो दुईजना मिलेर बोकेर ढुङ्गा पन्छाएर बाटो बनाउने हो हामी पाँचवटा मिलेर त्यो ढुङ्गा पन्छाएर बाटो बनाएका हौँ अब बाटो राम्रो बनाउँदै जाने भने हो त्यो ढुङ्गासँगै मिलेर पन्छाएको कुरो बिर्सेर म एक्लै बहादुर मैले ढुङ्गा पन्छा भन्ने व्यवहार जुन दिन गर्छन् त्यो दिन सिद्धिन्छ देवजीले अफर गरे हो प्रधानमन्त्री अफर गरे हो 100% यो कुनै पोलिटिक्समा अस्वाभाविक कुरो होइन उहाँहरू फोनमा पनि भन्नुभयो घरमै आएर भन्नुभयो हो गठबन्धन गरौँ तपाईँ प्रधानमन्त्री नेतृत्वले जानुहोस् तपाईँ सिनियर मान्छे पनि तपाईँ हिजो पद किन किन त्याग भन्दा नि मैले भनिहालेँ नि कयौँ कुराहरू चाहिँ नि सेन्टिमेन्टल पनि हुन्छन् वाम एकताको विरोधी भन्छन् हो त्यही मुगेरी लाल कि रङ्गिन सपना यिनीहरूले बाँडे यिनीहरू वाम एकता गर्ने पक्षमै छैन भने कम्युनिस्टै होइन नि त चाहिँ नि एमाले अध्यक्ष त कम्युनिस्ट आन्दोलन ध्वस्त पार्न आएको मान्छे हिजो पनि ध्वस्त पारे अब पनि ध्वस्त पार्ने योजना हो त्यस कारणले चाहिँ नि यो त आफू सत्तामा जानको लागि सत्ताको बहुमत पुर्याउनको लागि चाहिँ नि कम्युनिस्ट एकताको चाहिँ एउटा चाहिँ नि परिदृश्य समाजमा फ्यालिदिने अनि त्यसपछि माओवादी र एमाले माधव नेपालसँग समाजवादीसँग एकता गरेर वाम एकताको लागि सुरु गर्ने भनेर भनेको समाजवादी पार्टीले मानेन माधव नेपालले मानेन त्यस कारणले यो पार्टी चाहिँ नि वामपन्थी विरोधी पार्टी हो एकता गर्न विरोधी पार्टी हो भनेर समाजमा तस्विर बनाउने नियतले भनिया चिज हो त्यो ओलीजी त लगभग तपाईँहरूलाई यो गठबन्धनमा ल्याउँदै गर्दाखेरि एकीकृत समाजवादीलाई लगभग अब पार्टीकरणको चरणमा पुर्याउने भन्ने खालका चर्चा चलेको थियो नि तपाईँले त्यो विभिन्न ढङ्गले मान्छेले जब एउटै सरकारमा सामेल हुने हिजो प्रचण्डको सरकार नेतृत्वको सरकारमा जसरी हामी सामेल भएका थियौँ जसरी काङ्ग्रेस सामेल भएको थियो जसरी जसपा सामेल भएको थियो त्यसै गरी अहिले पनि प्रचण्डको नेतृत्वको सरकार एमाले आफ्नो हिसाबले सामेल भयो हामी आफ्नो हिसाबले सामेल भयौँ जसपा आफ्नो हिसाबले सामेल भयो हामीले भनेर केपी ओली सामेल भए पनि होइन केपी ओलीले भनेर हामी पनि होइन
अर्को चरणमा काङ्ग्रेसमा नयाँ गठबन्धन बनाउनको लागि तपाईँहरू सकारात्मक हो होइन पोलिटिक्सले कहाँ लान्छ भन्ने कुरो भएन भने मैले भने अहिलेको गठबन्धनले इमान्दारीपूर्वक गठबन्धन गर्दा माधव नेपाल कहाँ पुगेर बिन्ती भाउ गर्दा खुट्टा समाउँदा रुवावासी गर्दा आँसुको भेल बगाउँदाखेरि जे जे बोलेका थिए हामीबाट गल्ती भयो पुराना गल्ती सुधार्छौँ तपाईँसँग सल्लाह नगरिकन हिँडेँ भनेर प्रचण्डले सब गल्ती स्वीकार गर्ने केपी ओलीले योभन्दा अगाडिका कुरा बिर्सौँ अब अगाडि जाने कुरा सोचौँ त्यो बेलाका कुरा पछि समीक्षा गरौँला अब बितेका कुरालाई लिएर हामी उसमा तुस नराखौँ अब मबाट त्यो त्यस्ता कुराहरू हुँदैनन् अब सँगै जाउँ भनेर चाहिँ नि रुवावासी गरेपछि चाहिँ नि हाम्रा केही शर्तहरू थिए ती शर्तहरूसम्म हामी सहमति हुन्छु भनेपछि हामी सहभागी भएका हौँ पर्ख र हेर भनेर फेरि भोलि समाजले हामीलाई वामी एकताको विरोधी भनेर नमर्छ भनेर तर सत्तामा आएको आएको भोलिपल्टै प्रदेशहरूमा विश्वासको सम्भावना सुन्ने भयो त्यसमा अब एमाले फेरि पनि प्रदेश सरकारहरूमा हाम्रो भोट लिएर सरकारहरू बनाउने काम टुङ्गिएपछि अनि त्यसपछि हामीले गठबन्धनमा सहमति अनुसार पाउनुपर्ने चिज भएपछि त्यसपछि चाहिँ नि फेरि आफ्नो रूप देखाए फेरि आफ्नो चाहिँ नि षड्यन्त्रकारी रूप फेरि देखाए रूप देखिसक्नुभयो तपाईँ देखाए त त्यसमा च्यालेन्ज गऱ्यौँ हामीले च्यालेन्ज गरेपछि फेरि लगलग पुरानै रूप देखाइसक्नु देखाए 24 घन्टा अगाडि फेरि हामीले च्यालेन्ज गरेपछि फेरि लात्र पुनः मुसीको भव तपाईँहरूले हेर्दाखेरि सेयर गर्दै जस्तो गर्दै गर्दै दलको बैठकमा तपाईँहरूसँग मिडियामा सेयर यो भागै हो कि जस्तो लाग्यो त्यसपछि हामीले एक धक्का हानिदिएपछि फेरि पुनः मुसीको भव फेरि मुसा भयो अब फेरि मुसा भएको कुरो बिर्सेर तपाईँहरू धक्का चाहिँ कहिलेसम्म हान्ने नि जहिलेसम्म हामी चाहिँ किन एउटा कुरो के तपाईँहरूले बुझिदिनु पऱ्यो मिडियाको साथीहरूले भने देशमा एउटा सरकार चाहिन्छ सरकार नभएको मुलुक देश हुँदैन सरकार चाहिन्छ एउटा देशमा अन्तिममा चुनावमै जाने हो भने कार्यवाहक सरकार भए पनि चाहिन्छ कार्यवाहक प्रधानमन्त्री भए पनि चाहिन्छ त्यसको लागि हाम्रो पार्लियामेन्टमा संविधानले एउटा व्यवस्था गरेको छ संसद बन्ने पार्लियामेन्ट बन्ने त्यो पार्लियामेन्टमा आउने एउटा बाटो छ त्यो बाटोबाट आएको चाहिँ अहिलेको पार्लियामेन्टको संरचनाले एकअर्काको सहयोग बिना सरकार बन्न सक्दैन यी अहिले ठुला पार्टी भन्नेहरूले जुन घमण्ड गरेर तपाईँले भनिरहनु भएको छ त्यो सानो पार्टी माग्छ मात्रै भनेर तिनीहरू हामी कहाँ माग्न आएर अहिले सत्तामा छन् प्रचण्ड र केपी ओली अहिले जुन फुर्ती लगाएर सत्तामा छन् त्यो हामी कहाँ माग्न आएर हामीले दिया भएर सत्तामा छन् अब म फेरि पनि तपाईँको केही नेताहरू राजेन्द्र पाण्डे मेटमडी चौधरी लगायतले चाहिँ यो सरकार यो गठबन्धनमा हामी नबसौँ भनेर माधव नेपाललाई दबाब दिइरहेछन् भनिन्छ नि हो सत्य दबाब होइन भने हाम्रो पार्टीमा दुई लाइन छ त मैले भने स्पष्ट भने नि वामपन्थी मुगेरीलालके रङ्गिन समयले एकतावाला चाहिँ हुन्छ बिस्तारै स्टेप बाई स्टेप त्यसको लागि यो एउटा यो यो वाम यो गठबन्धनमा वाम बहुमतको गठबन्धनमा बस्दा अलिक सजिलो हुनसक्छ नेपाली जनताको आकाङ्क्षालाई भन्ने एउटा मत छ एउटा मत एमाले अध्यक्ष झुटको पोको हो षड्यन्त्रकारी हो बेइमान हो हिजोका गल्ती माफी मागेको छैन आफूलाई स्वार्थ पर्दा लम्पसार पर्छ अलिकति स्वार्थ नहुने बित्तिकै सिङजुरो पलाइहाल्छ हो कहाँ गरेर साँडे जस्तो जुत्न आइहाल्छ त्यस कारणले चाहिँ यसलाई भर गर्न हुन्न भन्ने एउटा मत छ दुइटैको मत मतलाई प्रभावित हुने गरी अस्तिको घटना भयो अब बिस्तारै वाम एकता गर्दै जाउँ भन्नेलाई पनि पाठ सिकेको छन् लगभग यो यो समीकरण अगाडि जाँदैन भन्ने तपाईँको दल निश्चित छ होइन गठबन्धनको आफूलाई चाहिने गर्ने अहङ्कारी भएनन् भने 4 वर्ष जान्छ गठबन्धनका यही अहङ्कार देखाइरह्यो भने मङ्सिरसम्म टिक्ला यो अहिले अहिलेको यो सुदूरपश्चिम घटना बाई दुवै टरेछ भने पनि फेरि दुई महिनाभन्दा जाँदैन किनभने बजेट अधिवेशनपछि कारण छ केही पनि हुँदैन यही स्वभाव देखायो भने यही बानी बेहोरा गऱ्यो भने गठबन्धनमा सल्लाह नगरिकन निर्णयहरू गर्न थाल्यो भने हामीलाई ल्याप्चे मात्रै लगाउन निम्तो गर्न थाल्यो भने भोट मात्रै हाल्न आउनुहोस् भनेर भन्न थाल्यो भने यो गठबन्धनको भविष्य छैन ढुक्क भएर बुझ्नुहोस् अन्तिममा छु तपाईँहरूले तपाईँहरूको दलसहितले जसलाई गृहमन्त्री बनाएको छ धेरै बोल्नु नपर्ला अब उहाँको बारेमा मिडियामा खालि सधैँ रविकै मात्र कुरा गरौँ भने भन्छन् तपाईँको धारणा तपाईँको पार्टीको धारणा बुझ्छौँ हामी प्रहरीले चोख्याउन लाग्यो आइजी आएरै राज्य व्यवस्था तथा सुशासन समितिमा निर्दोष हो भनिदिने प्रचण्डजी संसदको रोस्टममा बसेर निर्दोष हो भनिदिने काङ्ग्रेस एकातिर आफ्नो अड्डी कस्ने तपाईँहरू चुपचाप बस्ने यो सत्तामै बसेको भन्ने कुरो छोड्नुहोस् को कहाँ बसेको छ मतलब भएन कानुनले के भन्छ प्रमाणले के भन्छ प्रहरीले फैसला गर्ने प्रहरीले रवि लामी छ नि नचिन्ने अनि फैसलाको अधिकार त अदालतलाई छँदैछ फैसला कसैले पनि गर्दैन अदालतले गर्छ अहिले त यो अनुसन्धान गर्ने प्रमाण पुर्याएर यो यो चिज हो हामीले दियो देख्यौँ भनेर अदालतसम्म पुर्याउने हो त्यस्तै घटनाहरू हिजो अस्ति सत्तामा भएकै बेलामा कयौँ मन्त्री हटे सत्तामा भएकै बेलामा कयौँ मन्त्री जेल परे सत्तामा भएकै बेलामा
रुद्ध सत्तारूढ पार्टी हुँदाहुँदै अहिले पनि भुटानी शरणार्थीमा को को जेलमा छन्, त्यस कारणले सत्तामा भार नभएसम्म मतलब भएन एक. तर अहिले हाम्रो आपत्ति के हो, के कहाँनिर छ भन्दाखेरि भने सत्तामा भएको नाताले अनुसन्धान गर्ने काम नरोकियोस्. अस्ति संसदीय समिति जुन छानबिनलाई माग गरेको थियो त्यो जायज छ, त्यसमाथि झन् थप प्रमाणहरू बाहिर आइरहेका छन्. उच्चस्तरीय समिति आवश्यक हो, आवश्यक हो नि. अब जब जब मुद्दा उठेपछि दुइटै कारणले आवश्यक छ. एउटा सम्बन्धित दोष लागेको व्यक्तिले म चोखो छु भन्ने मान्छेलाई सम्बन्धित वैधानिक समितिबाट चोखिन पाउँदा जिन्दगीभरलाई आनन्द भयो, जिन्दगीभरलाई आनन्द भयो. जस्तो रविजीको मुद्दा अदालत पुग्यो, नागरिकता र पासपोर्टको अदालतले एउटा निर्णय गरिदियो, सिद्धियो नि त. अब त्यो मुद्दा बहस छैन नि. तर ओलीजी प्रचण्डजीहरू कुनै पनि हालत बन्दैन उच्चस्तरीय समिति त्यही भन्दैछु भने यी लोभी पापीहरू आफ्नो स्वार्थको लागि जे पनि गर्छन्. मैले भनिहालेँ केपी ओली लोभी पापी. अहिले रविको भोट भएन भने सत्ता ढल्छ, सत्ता ढलेपछि आफू प्रधानमन्त्री हुने क्यूबाट हट्छ. देशको लागि, जनताको लागि, आन्दोलनको लागि, समाजवादको लागि, पोजिटिभ सकारात्मक प्रयासको लागि जो जहाँ जे पर्छ गर्ने हो. यो सत्ता ठुलो कुरो होइन भन्ने मान्छे पो मान्यता हुन्छ. यो गयो भने मेरो सत्ता जान्छ, यो गएन भने जाँदैन. माधव नेपालले भोट हालेन भने सत्तामा जान पाइँदैन भने लम्पसार पर्न आउने. जब भोट हालिसक्यो त्यसपछि त को होस् भन्ने हो. यस्ता स्वार्थी राजनीतिज्ञहरू जबसम्म नेपालमा हुन्छ सत्ता ढल्छ भनेर रविले कहाँ थालेर तपाईँको 100% देखिहाल्नुभयो. प्रमाणका प्रमाण आइरहेछ. अहिले तपाईँको त्यति प्रमाण भए तपाईँ बाहिर हुनुहुन्थेन. दिएको मान्छे जेल पऱ्यो, जेलमा हालिसक्यो, समातिसक्यो. दिएको मान्छे समातेर हिरासतमा परिसक्यो, लिएको मान्छे यो कहाँ छ त? कस्तो राज्य त? तपाईँ त कानुनको पनि विद्यार्थी हो. हो, यही प्रवृत्तिले देशलाई डुबाउँदैछ. र अहिले भने आफूलाई ठुला पार्टी भनिनेहरू जुन बेलामा लोकप्रिय थिए त्यो लोकप्रियता घट्दै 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 रसातलमा गएर नयाँ पार्टी, नयाँ व्यक्तिहरू, बालेन जस्ता व्यक्तिहरू उदय किन भयो? यस्तै यस्तै कारणले भयो. मलाई भन्न लाज लाग्दैन. यस्तै यस्तै कारणले स्वयं रविजीले आफूलाई प्रस्तुत गरेको हिसाबले चाहिँ तपाईँ कसरी हेर्नुहुन्छ अन्तिम? म रविजीलाई रविजीलाई जब विवाद आयो भने भनिसकेपछि उहाँले आफूले चाहिँ नि त्यो अनुसन्धानलाई सहयोग गर्नको लागि समिति बनाएर हुन्छ कि छोडेर हुन्छ कि म अग्रसर छु भनेर हुन्छ कि त्यो गर्नु. उहाँको जिन्दगी लामो छ, उमेर पनि लामो छ. अहिले जे भए, अहिले जे जे भए पनि एउटा स्थितिमा जनताले मन पराएको स्थितिको तहको पार्टी बन्ने क्रममा छ. त्यस कारणले उहाँले योभन्दा म अझ राम्रो हुन्छु भन्ने हो भने यो बाटोमा मार्ग प्रशस्त गर्नुपर्छ. होइन अहिले खाइपाइ आएको मेरो गृहमन्त्री पद उप म किन छोड्ने भन्ने, अनि के अरे केपी ओलीले चाहिँ आफ्नो प्रधानमन्त्रीको पालो जान्छ, प्रचण्डले आफ्नो प्रधानमन्त्री खुस्किन्छ भनेर सबै मिलेर मिलीभगतमा हिँडेका छन्, तपाईँ त्यो स्पष्ट भन्नुहुन्छ. म त्यसको विरोधी हो. त्यस कारणले उहाँको एकदम निर्दोष हुनुहुन्छ उहाँ भनेर. रवि लामिछाने गृहमन्त्रीलाई त्यहाँ कुर्सीमा राखेर, आइजीलाई त्यहाँ राखेर, अनि रवि लामिछाने के छ भने त्यो आइजीले के भन्छ? त्यो आइजीले के भन्छ? कुनै प्रमाण देखेर भनिदिनु भयो नि उहाँले के भन्छ भने त. रवि लामिछानेलाई यहाँ राखेर त्यहाँ आइजीलाई एक्लै बोलाएर साँचो कुरो चाहिँ के हो त भन्नुहोस् भनेर सोधे भए के भन्थ्यो? त्यो चाहिँ पो राम्रो कुरो हुन्थ्यो त. रविजीले गृह मन्त्रालय सम्हाल्नु गलत हो त्यस भए अहिले जुन गलत सत्यमा नजाउँ न. एउटा पार्लियामेन्ट मेम्बर आयो, गठबन्धनको एउटा पार्टी थियो, जुनसुकै मन्त्रालय लिन पाउने अधिकार थियो, अर्थले पनि हुन्थ्यो. उहाँको आरोपका हिसाबले आरोप छन्, तर उहाँको बारम्बार घटनाक्रमले आरोपहरू आएपछि त्यसमाथि एकजना तपाईँ र मेरो लेनदेनको मात्रै कुरो थिएन. यहाँ हजारौँ सहकारी पीडित गाई, यो फेरि रवि भनेर व्यक्तिमा लगेर नजोड्नुहोस्, यहाँ हजारौँ लाखौँ बचतकर्ताको कति